नमस्कार हामी फेरि अर्को भिडियो लिएर आएका छौँ। यो पनि न्युमेरिकल्स सम्बन्धी नै छ। हामीले च्याप्टर 4 मा युनिट 2 माइक्रो इकोनोमिक्स अन्तर्गत च्याप्टर 4 मा अन्तर्गतको हामीले चाहिँ लिएर आएका छौँ। यो चाहिँ कस्ट फङ्सन दिएको छ, प्रफिट म्याक्सिमाइजिङ आउटपुट फाइन्ड गर्नुपर्ने छ। क्वेसन छ, लेट कस्ट फङ्सन सी इक्वल टु 100 प्लस 12q स्क्वायर and demand function P equal to 200 minus 8q. Find profit maximizing output and price and maximum profit. अब यसमा नेपालीमा भन्दा यो लागत फलन C बराबर 100 प्लस 12q स्क्वायर र माग फलन P बराबर 200 माइनस 8q दिएको छ र हामीलाई नाफा अधिकतम हुने आउटपुट परिमाण मूल्य र अधिकतम नाफा पनि पत्ता लगाउनु पर्ने छ। यसको लागि हामी सोलुसन गर्छौँ। कस्ट फङ्सन सी भनेको हाम्रो टीसी हो। टीसी इक्वल टु 100 माइनस प्लस 12q स्क्वायर छ। त्यस्तै हाम्रो प्राइस हो, यो पी भनेको हाम्रो 200 माइनस 8q छ र टोटल रेभेन्यू टीआर भनेको प्राइस इन्टु क्वान्टिटी हो। 200 माइनस 8q इन्टु q अनि 200q माइनस 8q स्क्वायर हाम्रो टीआर छ। अब यसपछि हामीलाई प्रॉफिट मैक्सिमाइजिंग आउटपुट निकाल्नको लागि हामीले एमआर इक्वल टु एमसी निकाल्नु पर्ने हुन्छ। अब यहाँ हियर एमआर भनेको डिटीआर बाई डिक्यू हुन्छ। डिटीआर भनेको हाम्रो 200q माइनस 8q स्क्वायर बाई डिक्यू अनि d by dq 200q minus d by dq 8q स्क्वायर, यो भनेको 200 माइनस यो 8 to the 16q, यो एमआर। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो छ एमसी निकाल्नु पर्ने छ। अब एमसी भनेको डिटीसी बाई डिक्यू, अब डिटीसी भनेको 100 प्लस 12q स्क्वायर बाई डिक्यू, डी बाई डिक्यू 100 प्लस डी बाई डिक्यू 12q स्क्वायर भयो, यो भनेको 0 प्लस 24q, एमसी इक्वल टु 24q। हामीलाई के भनेको छ, फाइन्ड प्रॉफिट मैक्सिमाइजिङ आउटपुट। नाउ फर प्रॉफिट मैक्सिमाइजेसन फर इक्विलिब्रियम हाम्रो के हुन्छ भने एमआर इक्वल टु एमसी हुनुपर्छ। 200 minus 16q equal to 24q, 200 equal to 24q plus 16q, 200 equal to 40q, 200 by 40 equal to q equal to 5। यो पहिले आन्सर आइसकेको छ। प्राइस प्रॉफिट मैक्सिमाइजिङ तपाईको आउटपुट q भनेको चाहिँ अब यहाँ तपाईं लेख्न सक्नुहुन्छ। Therefore, profit maximizing output Q equal to तपाईको 5 units यो आएको छ। अब अर्को तपाईलाई प्राइस सोधेको छ। नाउ प्राइस भनेको P equal to 200 minus 8q
200 minus 8q भनेपछि 8 into q भनेको तपाईको कति आयो 5 200 minus 40 equal to रुपीस 160 आयो। अब त्यस्तै अब हामीलाई म्याक्सिमम प्रफिट सोधेको छ। प्रफिट पाई भनेको टीआर माइनस टीसी। प्रफिट पाई भनेको टीआर माइनस टीसी हो। टीआर हामीले निकालिसकेको छ माथि नै 200 क्यू माइनस 8q स्क्वायर यो टीआर भयो। टीसी भनेको हाम्रो 100 प्लस 12q स्क्वायर यहाँ ब्राकेट राख्नुपर्छ माइनस भएपछि दुईटा भएपछि इक्वल टु 200q माइनस 8q स्क्वायर माइनस 100 माइनस 12q स्क्वायर। अब 200q माइनस 8q स्क्वायर 12q स्क्वायरले 20q स्क्वायर माइनस 100 अनि 200 इन्टु q भनेको हाम्रो 5 माइनस 20 इन्टु q भनेको 5 को स्क्वायर माइनस 100 माइनस 100। अब यो कति भयो 1000 5 बजे 25 50 500 माइनस 100 गरेर बराबर कति भयो 400 रुपीज। ल यो चाहिँ हाम्रो म्याक्सिमम प्रफिट आएको छ। यसरी हामीले चाहिँ यो बाट हामीले तीनवटै कुराहरू निकाल्न सफल भएका छौं र यो क्वेशन तपाईहरुको लागि महत्त्वपूर्ण क्वेशन मध्येको एउटा क्वेशन हो। तपाईहरुलाई 12 कक्षाको परीक्षामा सोध्न सक्ने एउटा महत्त्वपूर्ण क्वेशन हामीले सल्भ गरेका छौं र तपाईहरुलाई कस्तो लाग्यो अरु क्वेशनहरु फेरि हामी अर्को भिडियोमा ल्याउने छौं। राम्रो लाग्यो भने तपाईहरुले शरद सर च्यानल शरद सर पाठशाला च्यानलमा तपाईहरुले सब्स्क्राइब गर्नु होला। धन्यवाद।